जनप्रतिनिधिहरू आएपछि कुरा गर्न र गुनासो राख्न पनि सहज त भएको छ नै र ठाउँको मात्र विकास नभई स्थानीय सरकारले शिक्षा तथा खेलकुदमा पनि राम्रो विकास गरेको र एकल महिलालाई पनि अगाडि बढ्नको लागि अग्रता दिलाएको र जति पनि प्रतिबद्धता जनप्रतिनिधिले गरेका थिए सबै पुरा गर्दै गएको स्थानीय तुलसा दाहाल बताउँछिन्। हामी डाइरेक्ट फेस टु फेस जनप्रतिनिधिसँग गएर हामीले यो काम गर्नुपर्ने, हामी यो काम गर्छौँ भन्दा उहाँहरूले होस्टेमा होस्टे गरेर हामीलाई कामहरू गरिदिइराख्नु भएको छ र शिक्षाका लागि पनि उहाँहरूले प्रत्येक स्कुल स्कुलमा गएर बालबालिकाहरूलाई के को कमी छ भनेर त्यसको पनि परिपूर्ण गरिदिनु भएको छ। एकल महिलाको लागि पनि राम्रा राम्रा कार्यहरू ल्याएर उहाँहरूलाई पनि अगाडि अग्रसर गराएका छ गराइएको छ। जनप्रतिनिधिहरू आएर गरिबी निवारणका लागि पनि जनप्रतिनिधिहरू टोल टोलमा गाउँ गाउँमा पुगेर के कस्ता समस्या छन् भनेर उहाँहरू बुझि नै रहनु भएको छ। तिन नम्बर वार्डका जनप्रतिनिधिहरूले त्यहाँनिर विद्यार्थीहरूका लागि खेलकुदका सामग्रीहरू उपलब्ध गराउनुको साथै त्यहाँ आवश्यक चिजहरू पनि उपलब्ध गराउनु भएको छ, राम्रो कार्यहरू हुँदै गएको छ। यता वडा अध्यक्ष कालुराम गुरुङ भने चुनावताका गरेका वाचाहरू कतिपय पुरा गरिसकेको र कति पुरा गर्नतर्फ आफू निकै नै तयारी अवस्थामा रहेको बताउँछन्। साथै इनरुवा वडा नम्बर 3 नमुना वडा बनाउन सधैँ बाफ लागि परिरहने पनि वडा अध्यक्ष कालुराम गुरुङले बताएका छन्। हुने ताका भोट माग्ने अवस्थामा हामीहरूले जनतालाई दिएका आश्वासन, हामीले प्रत्येक सडक ढल नाला र सडकलाई कालो पत्रे र हरेक चिजको फोहोर मैलाको व्यवस्थापनको चाहिँ हामीले गर्छौँ र यस 3 वार्डलाई इनरवा नगरपालिकाको 10 वार्डमध्ये एउटा नमुना वार्ड बनाउँछौँ भनेर चाहिँ हामीले चुनावी प्रचार प्रसार अभियानमा हामीले अभिव्यक्ति दिएका पनि थियौँ। त्यस्तै गरी अब हामीले जनप्रतिनिधि निर्वाचित भइसके पश्चात जनतालाई दिएको आश्वासनमध्ये हामीले यस 3 वार्डमा कालोपत्रे बनाउने सन्दर्भमा हिजो धेरै वर्ष जनप्रतिनिधि नभएको बेलामा चाहिँ पार्टीगत संयन्त्रहरूबाट चाहिँ विभिन्न साना साना टुक्राहरूको योजनाहरू चाहिँ जनतालाई चाहिँ प्रभावित पार्नका लागि जुन योजना पारिएको थियो नगरसभाबाट चाहिँ पारित गरेर चाहिँ योजना पारेका थिए, ती मसिना टुक्रा योजनाहरू करिब करिब हामीसँग यस 2 वार्ड जोडिएर अहिले हाल बढेको 3 वार्डमा 29 योजनाहरू परेका थिए। 29 योजनाहरूमध्येमा हामीले सानो दुईवटा मात्रै योजनाहरू चाहिँ हामीले काम गर्न सकेनौँ। अरू बाँकी रहेको 27 योजनाहरू चाहिँ ग्राभल गर्ने ठाउँमा ग्राभल सम्पन्न गरियो। थोरै यो मात्रै योजना परेको थियो कालोपत्रे गर्ने, कालोपत्रे जुन अहिले हाम्रो यो हुलाक सडकदेखिको लिएर तल आइयो जाने आयुर्वेदिक जिल्ला आयुर्वेदिक कार्यालयभित्रको कालोपत्रे सम्पन्न गरियो। मानिसलाई पनि प्रभाव पार्नका लागि हामीले सफाको स्ट्याचु बनाएर हामीले स्थापित गरेका छौँ। अहिले हाम्रो त्यो स्थापित चाहिँ 3 वार्डको मदन भण्डारीको शालिगको कम्पाउन्डभित्र परेको छ। एउटा ट्राफिक चोकदेखि के सामने हामीले त्यहाँ राखेका छौँ। भदो असम के अरे 27 बाढी आएपछि हामीले कुनै काम गर्न सकेनौँ, त्यसैमा प्रभावित भयौँ र त्यसलाई नियन्त्रण गर्नका लागि धेरै प्रयासहरू गऱ्यौँ। त्यसपछि अब दसैँ तिहार आए अनि अब प्रदेश सभा र केन्द्र सभाको चाहिँ निर्वाचन भयो, त्यसले गर्दाखेरि पनि हामीलाई योजना सम्पन्न गर्न अथवा जनतालाई हामीले दिएको आश्वासनहरूलाई पुरा गर्नको लागि असक्षम अथवा अलिक ढिलाइ भयो। 1 अलिक बच्चाहरू आकर्षित होस् भन्ने हेतुको लागि चाहिँ हामीले वार्डको तर्फबाट 7 शैक्षिक सामग्री बिछ्याउने ओछ्याउनको लागि गुन्द्री तिरपाल
र ती सामग्रीहरूलाई राख्नका लागि हामीले बक्साहरू यस्ता यस्ता सामग्रीहरू वितरण गरेर चाहिँ र उत्कृष्ट राम्रो सम्पन्न एकदमै सफा सुग्घर गरेर राखेका जुन यो के अरे बाल विकास केन्द्र छ उसलाई पनि अरू आकर्षित होस् अरू पनि राम्रो ढङ्गले परिचालित गराओस् भन्ने हेतुले चाहिँ हामीले उसलाई पुरस्कृत गर्ने योजना कार्यक्रम भन्ने राख्यौँ र एउटा लक्ष्मी बाल विकास केन्द्र भन्नेलाई चाहिँ हामीले पुरस्कृत पनि गऱ्यौँ। प्राविहरूमा पनि अङ्ग्रेजी माध्यमबाट चाहिँ विद्यालय सन्त पठन पाठन होस् भन्ने हामीले वार्डबाट चाहिँ एउटा शैक्षिक सामग्री सामाजिक विकास कोषबाट चाहिँ कार्यक्रम राखेका थियौँ। त्यसमा हामीले वार्डको तर्फबाट उसलाई चाहिँ एउटा स्वयंसेविका जस्तो रूपमा केही पारिश्रमिक दिएर हामीले चाहिँ उसलाई चाहिँ के अरे अध्ययन गराउनको लागि अङ्ग्रेजी भाषाबाट चाहिँ पढाउनको लागि चाहिँ हामीले नियुक्ति दिएको थियौँ, काम गराएको थियौँ। हर्षक दलित र महिला समूहलाई हामीले 3 महिने कम्प्युटर तालिम पनि हामीले गरायौँ। भइसके एकल महिलालाई पनि सहभागी गराएको छौँ त्यसमा र दलित वर्गहरूको लागि चाहिँ महिलाहरूको लागि चाहिँ हामीले 3 महिने के अरे कम्प्युटर तालिम पनि सिकायौँ र महिलाहरूले यी अब विभिन्न हामीसँग वार्डमा रहेका सङ्घ संस्थानहरू छ ऊ मार्फतबाट हामीले महिलाहरूलाई क्षमता अभिवृद्धिको लागि त्यस्ता तालिमहरू पनि दियो। अब आउने दिनहरूमा अब यो बाँकी रहेका अब अहिलेको हाम्रो उद्देश्य र लक्ष्य चाहिँ के छ त यो वर्षको चाहिँ त भन्दाखेरि हामीले योजनाहरू तयारी गरेको यस्तो छौँ ताकि अब हिजोको जस्तो गिटी हाल्ने माटो हाल्ने अनि ग्राभल गरिदिने छोडिदिने त्यो अवस्था होइन, अब ठोस कुन ठाउँमा नगरी नहुनेछ र त्यो चाहिँ दीर्घकालीनसम्म चाहिँ प्रयोगमा आइराखोस् सम्पन्न होस् कालोपत्र नै सम्पन्न गर्ने गरी हामीले चाहिँ योजनाहरू तयार गरेको छौँ र हामीले बजेटको भागफाट पनि त्यही आधारमा चाहिँ अहिले हामीले नगरसभाबाट चाहिँ पारित गरेको छौँ। अब यो केही समयपछि हाम्रो यस्ता कार्यक्रम सञ्चालन हुँदैछ र हामीले पहिलेको भन्दा अहिले योजना चाहिँ एकदम छोटै योजनाहरू मात्रै सम्पन्न गर्ने जस्तो कि अब हामीले यसपालिको योजनामा 1 करोड पूर्वाधार योजनामा 1 करोडको बजेट हामीले चाहिँ टार्गेट गरेका छौँ। त्यसमा हामीसँग डिपिआर गरिसकेका 3 वटा योजना छ, त्यो 3 वटा योजनालाई चाहिँ हामीले अहिले निरन्तर 3 वर्षसम्मको लागि काम सम्पन्न नहुन्जेलसम्म बजेट थप्दै जाने हामीले करिब 60 लाख रुपियाँ छुट्याएका छौँ। 3 वर्षसम्म छुट्याउँदाखेरिमा 1 करोड 80 लाख जति कारोबार हुन्छ र ती योजनालाई सम्पन्न गर्ने। विशेष गरी अहिले इनौरा नगरपालिकाका भित्री बाटोहरू पनि निकै नै पिच भइसकेका छन् जसले गर्दा स्थानीय पनि निकै नै हर्षित देखिएका छन्। दर्शकबिन यहाँहरूलाई हामीले इनौरा नगरपालिका वडा नम्बर 3 भएका गतिविधिहरू देखायौँ। त्यसै गरी अर्को कार्यक्रममा पुनः यसै नगरपालिकाका अन्य वडा र अन्य विकास निर्माणका कामहरू के कस्ता भइरहेका छन् त्यहाँ यहाँहरूमा पस्किने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हस्त नमस्कार।